स्टुडेन्टको कमेन्ट अनुसार र धेरै स्टुडेन्टको रिक्वेस्ट अनुसार हामीले चाहिँ आज इलेक्ट्रोस्ट्याटिक्सको नयाँ भिडियो बनाउँदैछौँ र इलेक्ट्रोस्ट्याटिक्सलाई हामीले 2-3 पार्टमा डिभाइड गर्छौँ। जुन मध्ये पहिलो च्याप्टरको होस् अथवा दोस्रो च्याप्टरको होस् अथवा तेस्रो च्याप्टरको एउटा पार्टमा हामीले थ्योरी, अर्को पार्टमा न्युमेरिकललाई कसरी सल्भ गर्ने इजी तरिकाले भन्ने डिस्कसन गर्छौँ। आजको यो पहिलो पार्टमा थ्योरीबाट जस्तोसुकै पनि क्वेसन सोधोस् हामीले कसरी मजाले बुझ्ने र कसरी मजाले सल्भ गर्ने, कसरी मजाले टिक लगाउनेतिर हामी लाग्छौँ र यो बोथ इन्जिनियरिङ एज वेल एज तपाईको मेडिकलतिर जतासुकै पनि काम लाग्न सक्छ। सो फर्स्टमा हामी हेरौँ इलेक्ट्रोस्ट्याटिक्स। नाममै के क्लियर छ? इलेक्ट्रोन। इलेक्ट्रो भन्नुको मतलब इलेक्ट्रोन और चार्ज। स्ट्याटिकको मिनिङ के हो त? रेस्ट। सो कुनै पनि चार्जको रेस्टको अवस्थाको बारेमा हामीले जब पढ्छौँ त्यो साइन्सले हामीले के भन्छौँ त? इलेक्ट्रोस्ट्याटिक्स भन्छौँ हो। र त्यो इलेक्ट्रोस्ट्याटिक्स पढ्दाखेरि जब हामीले चार्जको कुरो गर्यौँ, यहाँ तपाईले म चार्जको एकदम सिम्पल तरिका पनि भनिदिन्छु। चार्ज भनेको कसरी आयो के हो भन्दा हेर्नुस्, कुनै पनि बडी न्युट्रल हुन्छ। किन न्युट्रल हुन्छ? किनभने त्यसमा प्रोटोन र इलेक्ट्रोन चाहिँ दुवैको नम्बर सेम हुन्छ हो। हामीले जब केमिस्ट्री पढ्दाखेरि हामीले के पढ्छौँ? नम्बर अफ इलेक्ट्रोन, नम्बर अफ प्रोटोन, एटमिक नम्बरहरू पढ्दाखेरि सबै सेम थियो कि थिएन? इलेक्ट्रोन मतलब नेगेटिभ चार्ज र प्रोटोन मतलब पोजिटिभ चार्ज, दुवै इक्वल भएको कारणले इलेक्ट्रिकली न्युट्रल हुन्छ। र कतिखेर चाहिँ चार्ज डेभलप हुन्छ? जतिखेर त्यहाँ त्यो पार्टिकुलर एटमबाट, त्यो पार्टिकुलर मोलिक्युल्सबाट अथवा त्यो पार्टिकुलर अब्जेक्टबाट इलेक्ट्रोन लस भयो अथवा इलेक्ट्रोन थपियो। इलेक्ट्रोन थपियो अथवा इलेक्ट्रोन लस भयो भने बल्ल चार्ज डेभलप हुन्छ। अब कसरी हुन्छ भन्दा यो मानव एकछिनको लागि मेटर हो, यसमा सर्टेन इलेक्ट्रोन छ, सर्टेन प्रोटोन छ। यहाँबाट हामीले मानव 2वटा इलेक्ट्रोन हटाइदियौँ, 2वटा इलेक्ट्रोन के गर्यौँ त? लस गर्यौँ है, लुज गर्यौँ। 2वटा इलेक्ट्रोन लुज गरिसकेपछि त 2वटा प्रोटोनले आफ्नो न्युट्रल गर्ने पार्ट त पाएन हो। त्यो पाएन भनेपछि यो 2वटा पोजिटिभ चार्ज यसमा डेभलप हुन्छ। सो यहाँबाट एउटा कुरो के क्लियर भयो? कि एउटा एमसीक्यू क्लियर हुन्छ भन्दा तपाईले कहिलेकाहीँ सोधिन्छ नेगेटिभ चार्ज डेभलप गराउनु पर्यो भने इलेक्ट्रोन दिने कि इलेक्ट्रोन हटाउने? सो के गर्नु पर्यो? नेगेटिभ चार्ज दिनु छ भने इलेक्ट्रोन दिने है, र पोजिटिभ चार्ज दिनु छ भने इलेक्ट्रोन रिमुभ गर्ने। यहाँबाट यति क्लियर भयो। ल अब त्यसपछि त्यो नेगेटिभ चार्ज पोजिटिभ चार्जको बारेमा एकदम मजाले हामी बुझ्छौँ। त्यसपछि अर्को हेर्नुस्, चार्ज र फोर्सको बारेमा चाहिँ थोरै बुझौँ हो। अब फोर्सको एकछिन पछि हामी बुझौँ, तर अहिले बुझौँ के त? चार्ज। यो चार्जको प्रोपर्टी बुझौँ। चार्ज कसरी डेभलप हुन्छ त्यो कुरो त बुझ्यौँ हामीले। अब बुझौँ चार्जको प्रोपर्टिज चाहिँ के हुन्छ हो। के भयो भने चार्ज भन्छौँ, अथवा चार्ज हुनको लागि के चाहिँ हुनुपर्छ हो, त्यसको प्रोपर्टिज। नम्बर 1 प्रोपर्टिज, चार्ज त स्केलर हुन्छ। चार्ज कस्तो हुन्छ त? स्केलर हुन्छ हो। अब सुन्नुस्, यो चार्ज स्केलर हुन्छ र यो दुई टाइपको हुन्छ। स्केलर हुँदा पनि चार्ज दुई टाइपको, एउटा चाहिँ हुन्छ पोजिटिभ र अर्को हुन्छ नेगेटिभ हो। सुन्नुस्, अब यो पोजिटिभ नेगेटिभलाई हामीले किन स्केलर भन्यौँ त? त्यसको पनि त रिजन होला। किनभने यो चार्जलाई जब हामीले जोड्नु पर्छ त्यतिखेर हामीले त्यो जेनरल अल्जेब्राको सम युज गरेर जोड्न सक्छौँ। त्यही भएर अल्जेब्रिक सम गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले के भन्यौँ? त्यसलाई स्केलर भन्यौँ। सम गर्न सक्छौँ, त्यही भएर स्केलर भन्यौँ। नम्बर 2 प्रोपर्टी, यो चार्ज जुन छ, चार्ज इज ट्रान्सफरेबल। इज ट्रान्सफरेबल भन्नुको मतलब एउटा एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर गर्न सकिन्छ हो। अब कुनै पनि बडीलाई कसरी चार्ज गर्ने त्यो एकैछिनमा म भन्छु। कतिवटा 3वटा प्रोसेस छ, त्यो कसरी चार्ज गर्ने म भन्छु। तर अहिलेको लागि के बुझ्नुस्, चार्ज चाहिँ ट्रान्सफरेबल छ, एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर हुन सक्छ। ओके। नम्बर 3 प्रोपर्टी, यसको नम्बर 3rd प्रोपर्टी चाहिँ के हो भन्दा चार्ज इज always associated with mass. So with mass। त्यही भएर जुन सुकै पनि बडीमा चार्ज छैन त्यहाँ मास हुँदैन थियो। त्यही भएर हामीले अल्फा बीटा गामाहरू पढ्दाखेरि गामा रेज भन्थ्यौँ, पार्टिकल भन्दैनौँ थियो नि। किनभने त्यहाँ चार्ज हुँदैन थियो, चार्ज हुँदैन, त्यही भएर मास हुँदैन भन्छौँ हो कि हैन? सो जहाँ चार्ज हुँदैन त्यहाँ मास हुँदैन। सो चार्ज इज अलवेज एसोसिएटेड विथ मास। ल अर्को 4, नम्बर 4। अब यो चार्ज चाहिँ जहिले पनि कन्जर्भ हुन्छ। जहिले पनि कन्जर्भ। जसरी हाम्रो एनर्जी कन्जर्भ थियो एउटा सिस्टममा, त्यसरी नै चार्ज कन्जर्भ हुन्छ। अब चार्ज कसरी कन्जर्भ हुन्छ हेर्नु पर्यो भने एउटा सिस्टम हेर्ने के भन्दा जतिसुकै पनि चार्ज, यसमा मानव एकछिनको लागि 100वटा चार्ज होला, 100वटा प्रोटोन, 100वटा न्युट्रोन होला। अब हामीले यहाँ अर्को बडी ल्यायौँ, कुनै अर्को बडी, कुनै अर्को मेटल ल्यायौँ। यो अर्को मेटलमा यतातिर पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज छ भने यता ल्याइसकेपछि त यसले कसलाई अट्र्याक्ट गर्छ? यो बडीको नेगेटिभ चार्जलाई। किनभने अपोजिट चार्ज चाहिँ अट्र्याक्ट हुन्छ र
अथवा सेम चार्ज चाहिँ रिपेल गर्छ हो कुरा उयो। अब सुन्नुस् यता नेगेटिभ चार्ज छ भने यो बडीको पोजिटिभ चार्जले यता अट्र्याक्ट गर्छ कि गर्दैन, गर्छ। अब पोजिटिभ चार्जलाई यता अट्र्याक्ट गर्यो भने बाँकीको नेगेटिभ चार्ज अटोमेटिकली कहाँ जान्छ त, अपोजिट साइडमा जान्छ। हामीले एकदम सिम्पल तरिकाले बुझ्ने हो भने के बुझ्ने, एउटा ट्रेन अथवा एउटा सिप बुझ्ने। एउटा ट्रेनको एउटा आइसोलेटेड ट्रेन छ भने ट्रेन गुडिरहेको छ हो, एउटा ट्रेनबाट एउटा बुगीबाट भनौँ न, एउटा बुगी अथवा एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा मान्छे गइरहेका छन् भने एज अ होलमा ट्रेनमा हेर्ने हो भने मान्छेको कमी अथवा के अरे घट्ने अथवा बढ्ने त भएको छैन। एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा चाहिँ गएको हो, मान्छेको एउटा कम्पार्टमेन्टबाट अर्को कम्पार्टमेन्टमा शिफ्टिङ भएको छ, तर एज अ होल सिस्टम एज अ होल ट्रेनमै हेर्ने हो भने त मान्छेको चेन्ज त भएको छैन नि हो। सेम कुरो यहाँ एउटा साइडबाट अर्को साइडमा चार्जहरू जान सक्छन्, तर के चाहिँ हुन्छ भन्दा चार्ज जहिले पनि कन्जर्भ नै हुन्छ एउटा सिस्टममा है, बुझ्नुभयो इनर्जीको जस्तै। ल गुड। अर्को यसको पाँचौं क्यारेक्टरिस्टिक भनेको चार्ज इज अलवेज क्वान्टाइज्ड, चार्ज इज अलवेज क्वान्टाइज्ड, अलवेज क्वान्टाइज्ड। अब अलवेज क्वान्टाइज्ड को मिनिङ के हो त, तपाईहरुले पढ्नु भएको होला, यो q इज इक्वल्स टु ne भनेर लेख्नुहुन्थ्यो, प्लस माइनस अगाडि लेखिदिनुहुन्थ्यो, प्लस माइनस त्यो नेगेटिभ पोजिटिभ त डिपेन्ड गर्छ चार्ज पोजिटिभ छ कि नेगेटिभ, प्लस माइनस ne लेख्ने हुन्थ्यो। यो ne लेख्नुको मतलब के हो भन्दा यो एउटा इलेक्ट्रोनको जुन चार्ज हुन्छ नि 1.6 इन्टु 10 को पावर माइनस 19 कुलम, त्यसको चाहिँ इन्टिग्रल मल्टिप्लिकेसन नै हुन्छ जतिखेर पनि चार्ज भनेको हो। यदि हुन्छ भने सुन्नुस्, यदि हुन्छ भने कहिले पनि 0.5e 1.25e यस्तो केही पनि हुँदैन, 1e 2e 3e 4e यसरी चाहिँ हुन्छ, -1 -2e -4e यसरी हुन सक्छ, तर पोइन्टमा आउँदैन, फ्र्याक्सनमा आउँदैन। यदि हुँदैन भने हामीलाई एउटा यो भर्खर यो लेटेस्ट टेक्नोलोजीहरुवाला एउटा च्याप्टर पढाउँछ नि क्वार्कहरुको कुरो, त्यो क्वार्कहरुमा त हामीलाई यस्तो पढाउँछ, क्वार्कहरुमा के पढाउँछ, एउटा पोजिटिभ अप क्वार्कको पोजिटिभ 2/3e हुन्छ हो, कुन क्वार्कको त अप क्वार्क है, अप क्वार्क। र डाउन क्वार्कको लागि के हुन्थ्यो त नेगेटिभ 1/3e हुन्थ्यो, केको लागि डाउन क्वार्क। यस्तो त पढाउँछ नि, यदि पढाउँथ्यो भने मलाई भन्नुहोस् यो फ्र्याक्सनमा आउँछ कि आउँदैन, 2/3 भनेको फ्र्याक्सनै हो, पोइन्ट हो, 1/3 भनेको पनि फ्र्याक्सन हो, डेसिमलमा कन्भर्ट हुन्छ। अब भर्खरै हामीले के पढ्यौं, चार्ज चाहिँ क्वान्टाइज्ड हुन्छ जहिले पनि हो, अर्थात् इन्टिग्रल मल्टिप्लिकेसन मात्रै हुन्छ, तर त्यहाँ फ्र्याक्सन आयो हो, यो फ्र्याक्सन आयो, तर हामीले चाहिँ के बुझ्नुपर्छ, कुनै पनि बडी अथवा कुनै पनि पार्टिकल सिंगली यसरी क्वार्कको रूपमा युजै हुँदैन, क्वार्क जेनरली फ्री स्टेटमा हुँदैन। त्यही भएर तपाईहरुले पढ्नु भएको होला न्यूट्रोनको लागि के हुन्थ्यो त UDD हुन्थ्यो, यो कम्बाइन्ड फर्ममा हो नि त, फ्री फर्ममा त u मात्र कतै d मात्र कतै त हामीले पत्ता लगाउँदैन थियौ, हामीले कहीं पनि थाहा पाउँदैन थियौ। त्यही भएर कम्बाइन्ड फर्ममा हुन्छ, कम्बाइन्ड फर्ममा गरिसकेपछि फेरि इन्टिग्रल मल्टिप्लिकेसन नै हुन्छ, फ्र्याक्सन हुँदैन है। अगाडि बढौं त्यसो भए। अर्को चाहिँ के छ भन्दा हाम्रो यता ओके 6 नम्बरमा के छ भन्दा यो चार्ज कतिको छ त्यसले स्पिडलाई डिटरमाइन गर्दैन है। चार्जको स्पिड के कसो छ त्यो केले डिटरमाइन गर्ने हो त, मासले डिटरमाइन गर्ने हो, चार्जले डिटरमाइन गर्ने होइन, बुझ्नुभयो। सो यस्तो लेखिदिनुस्, हामीले के लेखिदिन सक्छौं, चार्ज डु नट चेन्ज वाट एभर द स्पीड इज, वाट एभर द स्पीड इज। अब यसलाई कसरी बुझ्ने, स्पीड जतिसुकै भए पनि चार्जमा परिवर्तन चाहिँ आउँदैन। अब सुन्नुस्, एकदम बेस्ट तरिकाले के बुझ्ने, हामीले मेकानिक्समा पढेका एउटै कुरो छौं, फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन। एक्सेलरेसन भन्नुको मतलब फोर्स अपन मास हो, यो एक्सेलरेसन भन्नुको मतलब भेलोसिटी अथवा स्पीड अपन टाइम बाइ इज इक्वल्स टु फोर्स अपन मास भयो। यहाँबाट यो टाइम कन्स्ट्यान्ट एफ कन्स्ट्यान्ट हुने हो भने v इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु मास, अर्थात् यसले के डिनोट गर्छ भन्दा तपाईको मास यदि बढी छ भने स्पीड चाहिँ कम हुन्छ, मास कम छ भने स्पीड बढी हुन्छ हो। सो स्पीड अथवा भेलोसिटी को जुन कुरो छ यो इन्भर्सली प्रोपोर्सनल केसँग छ त, माससँग। हाम्रो चार्जसँग रिलेसन छ त छैन, त्यही भएर स्पीड जतिसुकै भए पनि चार्ज उत्तिकै हो, तर के परिवर्तन हुन सक्छ त, मास परिवर्तन, के रे मास परिवर्तन भयो भने चाहिँ स्पीड परिवर्तन हुन सक्छ, चार्जसँग केही पनि मतलब छैन है। अर्को हेर्नुस् नम्बर 7 मा, यो चार्ज चाहिँ यदि एक्सिलरेटेड फर्ममा भयो भने, यो चार्ज एक्सिलरेटेड फर्ममा भयो भने चाहिँ आफू भित्रबाट रेडिएसन्स निकाल्छन्। अब सुन्नुस्, यो चार्ज अब यसको लागि पोइन्ट लेख्नु भन्दा पनि हामीले बुझ्नु सिक्नुपर्छ। सुन्नुस्, बुझ्ने भनेको के, एउटा चार्ज छ, ल मानव एकछिनको लागि q हो अथवा e हो। अब यो चार्ज इनिसियली
इलेक्ट्रोस्ट्याटिक पढिरहेको छ भने हामीले के बुझ्छौँ, इनिसियली जब रेस्टमा छ यसको वरिपरि इलेक्ट्रोनको अथवा चार्जको वरिपरि कुन फिल्ड हुन्छ त, इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ। इलेक्ट्रोस्ट्याटिक अथवा कुलम्ब फिल्ड भन्छौँ, इलेक्ट्रोस्ट्याटिक फिल्ड हुन्छ। तर कतिखेर यो रेस्टमा छ भने, तर जब यही चार्ज जब मोसनमा हुन्छ, मोसनमा भइसकेपछि मोसन पनि दुई तरिकाको हुन्छ, एउटा एक्सिलरेटेड र एउटा अनएक्सिलरेटेड। अनएक्सिलरेटेड भनेको युनिफर्म मोसन है। ल यो मोसन पनि कस्तो टाइपको त, युनिफर्म लेख्दियौँ और अनएक्सिलरेटेड लेख्दियौँ, और अनएक्सिलरेटेड। यस्तो टाइपको मोसन छ भने है, यस्तो टाइपको मोसन छ भने यसको वरिपरि हेर्नुस् इलेक्ट्रोन छ त इलेक्ट्रोस्ट्याटिक फिल्ड त जेनेरेट गर्ने नै भयो, इलेक्ट्रोस्ट्याटिक फिल्ड चाहिँ जेनेरेट गर्ने नै भयो। अब यो मोसनमा छ भने त्यहाँ फ्लक्स पनि जेनेरेट हुन्छ कि हुँदैन, त्यो फ्लक्सको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड पनि जेनेरेट हुन्छ कि हुँदैन। त्यही भएर यहीबाट तपाईले अर्को पनि क्वेशन सोध्न सक्छ, अ चार्ज व्हेन इट इज इन रेस्ट, यसले के चाहिँ जेनेरेट गर्छ, चार्ज रेस्टमा भएको बेला इलेक्ट्रोस्ट्याटिक फिल्ड मात्र जेनेरेट गर्ने भयो, तर चार्ज जब मोसनमा छ भने त्यहाँ फ्लक्सहरू हुन्छ र त्यो मोलिक्युल्सको जुन अलाइनमेन्ट हुन्छ, अलाइनमेन्ट बनिन्छ, एरेन्जमेन्ट भइदिन्छ, त्यो कारणले गर्दाखेरि त्यहाँ म्याग्नेटिक फिल्ड पनि डेभलप हुन्छ। सो मोसनमा भयो भने, मोसन पनि कस्तो मोसन, युनिफर्म और अनएक्सिलरेटेड मोसन भयो भने त्यो केसमा के हुन्छ, म्याग्नेटिक फिल्ड एज वेल एज इलेक्ट्रिक फिल्ड बोथ डेभलप हुन्छ। अब यही क्वेसनले अलिकति यदि चेन्ज गरिदियो, यो इलेक्ट्रोन नै छ, यो इलेक्ट्रोन अब मोसनमै जाने भयो, मोसन भन्दा पनि अब कस्तो मोसन, एक्सिलरेटेड मोसन। कस्तो, एक्सिलरेटेड। अब हरेक सेकेन्डमा त यसको स्पिड बढेको बढे भइदियो भने त्यस्तो कन्डिसनमा हामीले जस्तै एउटा बेस्ट इक्जाम्पल के सम्झिने, एउटा चिता त हेर्नु भएको छ नि, चिताको फोटो हेर्दाखेरि जब चिता एकदम हाई स्पिडमा कुदिरहेको हुन्छ, त्यसकोबाट बडीबाट यस्तो इलेक्ट्रोन जस्तो निस्किरहेको हुन्छ कि हुँदैन, वेभ जस्तो हो, ठ्याक्कै त्यही के अरे पिक्चर सम्झिने, अरू केही पनि गर्नु पर्दैन। अब यो इलेक्ट्रोन मोसनमा छ भने, जस्तै हेर्नुस् त, इलेक्ट्रोन छ भने रेस्टको कारणले गर्दाखेरि अथवा जेसुकैको कारणले गर्दाखेरि पनि इलेक्ट्रोस्ट्याटिक फिल्ड त जेनेरेट गर्ने नै भयो, मोसनमा भयो त्यही भएर म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने नै भयो। अब यो एक्सिलरेसनको कारणले गर्दाखेरि यसले के पनि निकाल्छ त, इनर्जी पनि रेडिएट गर्छ। बुझ्नुभयो, रेडिएट्स इनर्जी एज वेल। यो तीनवटा कन्डिसन बुझ्नुभयो। रेस्टमा भयो भने इलेक्ट्रोस्ट्याटिक फिल्ड मात्र, र मोसनमा अनएक्सिलरेटेड मोसनमा भयो भने इलेक्ट्रोस्ट्याटिक फिल्ड एज वेल एज म्याग्नेटिक फिल्ड दुवै चाहिँ डेभलप गर्छ, र एक्सिलरेटेड मोसनमा भयो भने इलेक्ट्रोस्ट्याटिक फिल्ड, म्याग्नेटिक फिल्ड एज वेल एज इनर्जी पनि रेडिएट गर्ने भयो। बुझ्नुभयो। ल अब अर्को एउटा सुन्नुस्, यो 8 नम्बरमा के लेखौँ भन्दा, यो चार्ज जुन छ हाम्रो, जहिले पनि यो कन्डक्टर छ नि, एकछिनको लागि मानौ स्फियर छ, ओ जुनसुकै पनि कन्डक्टर हुन सक्छ, त्यो कन्डक्टरको जहिले पनि आउटर सर्फेसमा मात्र जेनेरेट हुन्छ है, कन्डक्टरको जहिले पनि आउटर सर्फेसमा मात्र के हुन्छ त, चार्ज हुन्छ। यसरी क्यू लेख्न सक्छौँ हामीले। अब यो किन होला त, सुन्नुस्, चार्जहरू जहिले पनि गर्छन् के त, रिपेल। चार्जहरू यदि लाइक चार्ज छन् भने रिपेल गर्छन्, अपोजिट चार्ज छन् भने अट्र्याक्ट गर्छन्। अब त्यो रिपल्सनको कारण जहिले पनि चार्जहरू आफूभन्दा टाढा स्टेटमा रहन खोज्छन्। अब यो मलाई भन्नु, सर्फेस यो एरिया के अरे अथवा जुनसुकै पनि सर्फेस छ, सर्फेसको यदि एउटा क्यू यहाँ एउटा क्यू यहाँ छ, एकछिनको लागि मानौ हो, ब्लू कलरले म डिनोट गरिदिन्छु, यहाँ हुनु र यहाँ हुनुमा मलाई भन्नुस् कुन चाहिँ, यो ब्ल्याक कलर है, ल यो ब्ल्याक कलर वाला गोलो लगाएको चाहिँ एकदम अपार्ट छ कि ब्लू कलर वाला लगाएको एकदम अपार्ट छ? अफकोर्स ब्ल्याक कलर वाला किन अपार्ट हुनै पर्छ, किनभने सेम चार्ज भयो भने रिपेल हुनै पर्छ। र यहाँबाट एउटा अर्को पनि क्वेशन तपाईले के सोधिन्छ, यो चार्जको लागि स्योर टेस्ट चाहिँ कुन हो, स्योर टेस्ट फर चार्जको लागि स्योर टेस्ट चाहिँ कुन हो, यो स्योर टेस्ट फर चार्ज है, चार्ज कुन हो त, रिपल्सन इज द स्योर टेस्ट अफ चार्ज यदि सेम छ भने रिपल्सन हुन्छ। तर यो फेरि अट्र्याक्सन किन भएन, किनभने चार्जको प्रोपर्टी त के हो त, अपोजिट भयो भने अट्र्याक्सन पनि हुन्छ र सेम भयो भने रिपल्सन हुने हो त। यहाँ अट्र्याक्सन किन भएन, किनभने यदि एउटा चार्ज नेगेटिभली चार्ज छ अथवा एउटा कुनै पनि चार्ज छ नेगेटिभली चार्ज छ, अथवा कुनै पनि पार्टिकल छ नेगेटिभली चार्ज छ भने यसले न्यूट्रल पार्टिकल अथवा न्यूट्रल चार्ज, न्यूट्रल बडीलाई पनि अट्र्याक्ट गर्न सक्छ। तर यदि दुवै चार्ज छ भने रिपल्सन चाहिँ हुन्छ नै हुन्छ है, रिपल्सन हुन्छ नै हुन्छ। न्यूट्रललाई अट्र्याक्ट गर्न सक्छ तर न्यूट्रललाई रिपल्सन त गर्न सक्दैन नि हो, त्यही भएर दुवै चार्ज यदि सेम छ भने रिपल्सन स्योर हो,
अट्र्याक्सन अब अपोजिट छ भने अट्र्याक्सन गर्छ, अपोजिट भइदिएन एउटा चाहिँ चार्ज अर्को न्युट्रल भयो भने पनि अट्र्याक्सन हुन्छ। त्यही भएर अट्र्याक्सनले हामीले त्यो एउटा विश्वासिलो रूपमा लिन सक्दैनौँ। त्यही भएर सिओ टेस्टको रूपमा के हो भनेर सोध्यो भने रिपल्सन इज द सिओ टेस्ट भनेर बुझ्नु होला है। त्यसपछि अर्को यहाँ मासको पनि मैले कुरो गरेको थिएँ। मासको कुरो गर्दाखेरि म तपाईँले भनिदिन्छु। मासमा डिपेन्ड हामीले जेनरली के गरिरहेको हुन्छौँ, एउटा मासको फर्मुला पढिरहेको हुन्छौँ। याद छ तपाईँहरूलाई? यस्तो पढाउँछ नि हामीले, मोसन मासको के अरे मोसनमा जुन मास छ त्यो इज इक्वल्स टु रेस्टमा मास बाई 1 माइनस। अब यहाँ चाहिँ कन्फ्युजन हुन्छ विद्यार्थीलाई, के लेख्छन् भन्दा कसैले सी स्क्वायर बाई भी स्क्वायर लेख्छन्, कन्फ्युजन, किनभने अप्सनमा सी स्क्वायर बाई भी स्क्वायर पनि हुन्छ र अर्को भी स्क्वायर बाई सी स्क्वायर पनि हुन्छ। सी भनेको भेलोसिटी अफ लाइट हो अथवा स्पिड अफ लाइट हो र भी भनेको भेलोसिटी अफ लाइट अर्को मिडियममा हुन सक्छ है। अब सुन्नुहोस्, हामीले त के गर्नुपर्छ, जहिले पनि यो रुटमा त नेगेटिभ भ्यालु राख्न मिलेन। यदि रुटमा नेगेटिभ भ्यालु राख्न मिलेन भने यो माइनस गरिरहेछ भने स्योर यता जुन पार्ट हामीले राख्नवाला छौँ त्यो 1 भन्दा कम हुनुपर्छ। 1 भन्दा कम हुनु छ भन्नुको मतलब हामीले डेनोमिनेटर ठुलो राख्नुपर्छ कि सानो? ठुलो। त डेनोमिनेटर ठुलो सबभन्दा ठुलो कसको हुन्छ, लाइटको कि अर्को भेलोसिटीको? अफकोर्स लाइटको। सो भी स्क्वायर बाई सी स्क्वायर यसरी सम्झिनु होला, यो कहिले काहीँ सोधिन सक्छ है। ल त्यसपछि अर्को चार्ज चाहिँ हामीले कसरी बडीलाई चार्ज गर्न सक्छौँ है? हाउ क्यान वी चार्ज? त्यो चार्ज गर्ने 3वटा तरिका छ है। 3वटा तरिका भनेको एउटा चाहिँ फ्रिक्सन, नम्बर 2 चाहिँ इन्डक्सन र नम्बर 3 चाहिँ कन्डक्सन हो। अब सुन्नुहोस्, फ्रिक्सन, इन्डक्सन र कन्डक्सनमा हामीले त बुझ्यौँ फ्रिक्सन यसरी गर्दाखेरि पनि चार्ज हुने हो। इन्डक्सन र कन्डक्सन त बुझ्नुभयो, दुईवटा बडीलाई अट्र्याक्ट गर्ने भने एउटाको चार्ज अर्कोमा ट्रान्सफर हुन्छ। मेन हामीले बुझ्नुपर्ने के त इन्डक्सनमा के हुन्छ, त्यसमा सबै कुरो कन्जर्भ हुन्छ है। त्यो बेस्ट तरिका हो चार्ज गर्ने। किनभने मानौ यो बडी सर्टेन बडीको एउटा पार्ट चार्ज छ भने मतलब एकछिनको लागि मानौ नेगेटिभली चार्ज छ। अब यो बडीलाई कन्ट्याक्टमा पनि ल्याउनु छैन, जस्ट नजिकै ल्याउनु छ नजिकै। अब नजिकै ल्यायो भने यो नेगेटिभ चार्जले गर्दाखेरि यो बडीको कुन चार्ज यहाँ जेनेरेट गर्छ, पोजिटिभ। त पोजिटिभ चार्जले यता तानिदिन्छ, बाँकी नेगेटिभ चार्ज अर्को इन्डमा अटोमेटिक गइदिन्छ। अब यो नेगेटिभ चार्जले फेरि अर्को बडीको पोजिटिभ चार्जलाई एक इन्डमा गरिदिन्छ अनि नेगेटिभ चार्जलाई अर्को इन्डमा गरिदिन्छ। बुझ्नुभयो हो? त्यही भएर इन्डक्सनमा चाहिँ टच कन्ट्याक्ट हुँदैन, अरू दुईटामा चाहिँ कन्ट्याक्ट हुन्छ। अब इन्डक्सन गर्दा इन्डक्सनमा तपाईँले कहिलेकाहीँ सोधिन्छ, इन्ड्युस्ड चार्ज हुन्छ एउटा जुन चाहिँ डेभलप भयो नयाँ, र इन्ड्युसिङ चार्ज। मानौ यसमा मैले के भनेको थिएँ, नेगेटिभ चार्ज डेभलप भएको थियो र यसको कारणले गर्दाखेरि अर्कोमा चार्ज डेभलप भयो नि त। यो जुनमा चार्ज पहिल्यैदेखि थियो त्यसले भन्छ हामीले इन्ड्युसिङ चार्ज, यसले अरूमा इन्ड्युस गर्न गइरहेको छ। त जुनमा नयाँ डेभलप हुन्छ त्यसले चाहिँ हामीले भन्छौँ इन्ड्युस्ड चार्ज। र त्यसको लागि तपाईँलाई एउटै फर्मुला दिन्छ होला। के दिन्छ एउटै फर्मुला थाहा छ? एउटै फर्मुला के दिन्छ, क्यू इन्ड्युस्ड, जुन इन्ड्युस्ड भयो इज इक्वल्स टु क्यू इन्ड्युसिङ ब्र्याकेटमा 1 माइनस 1 बाई एप्सिलन लेखिदिरहेको हुन्छ अथवा के लेखिदिरहेको हुन्छ। के भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट। अब यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट के हो, यसको भ्यालु कसरी डिपेन्ड गर्छ, यो सब कुरो हामी डिल गर्छौँ कमिङ सुन। तर यहाँबाट हामीले 2-3वटा कुरो के बुझ्न सक्छौँ हेर्नुहोस्। हामीले 3वटा सब्स्टान्स पढेका थियौँ हो बचाउँदाखेरि। के पढेका थियौँ? एउटा अन द बेसिस अफ फ्लो अफ इलेक्ट्रोन अथवा अन द बेसिस अफ फ्लो अफ इलेक्ट्रिसिटी अर अन द बेसिस अफ फ्लो अफ हिट भनेर पढेका थियौँ नि। त्यतिखेर के पढेका थियौँ? कन्डक्टर, इन्सुलेटर र सेमिकन्डक्टर। कन्डक्टर, इन्सुलेटर र अर्को चाहिँ सेमिकन्डक्टर। अब यो सबमा तपाईँलाई सोधिन सक्छ, के त यो के को भ्यालु के होला, अथवा यो कन्डक्टर, इन्सुलेटर र सेमिकन्डक्टर मात्रै नभनेर एयर भनिदिन सक्छ और भ्याक्युम भनिदिन सक्छ। एयर और भ्याक्युममा के हुन्छ, कन्डक्टरमा के हुन्छ, कन्डक्टर, यो सेमिकन्डक्टर खासै जेनरली सोध्दैन। एयर और भ्याक्युममा के हुन्छ, कन्डक्टरमा के हुन्छ, र अर्को चाहिँ इन्सुलेटरमा चाहिँ के हुन्छ, इन्सुलेटर और ब्याड कन्डक्टरमा के हुन्छ। ल अब मलाई भन्नुहोस्, यो बडी मेरो चार्ज छ, यो बडी चार्ज छ। अब यो हावामा यो भ्याक्युम एकछिनको लागि मानौ यो भ्याक्युममा मैले यसरी गरेँ भने हावा चार्ज भयो त? भएन नि। त हावा चार्ज भएन भन्नुको मतलब यदि हावाको कुरो बुझ्ने हो भने त्यसमा चार्ज इन्ड्युस चाहिँ कति हुनुपर्छ, 0 हुनुपर्छ। अब 0 पार्नु छ भने हामीले के गर्न सक्छौँ, यो जुन ब्र्याकेटको कुरो हो यसलाई 0 पारिदिने हो भने अटोमेटिक 0 हुन्छ। र यो क्यू इन्ड्युस्ड इज इक्वल्स टु माइनस इन्ड्युसिङ है, किनभने चार्ज जहिले पनि अपोजिट इन्ड्युस हुन्छ। यहाँभित्र यदि मेरो नेगेटिभ चार्ज छ भने अर्कोमा पोजिटिभ चार्ज हुन्छ, यहाँ यदि पोजिटिभ चार्ज छ भने अर्कोमा नेगेटिभ चार्ज हुन्छ। त्यही भएर माइनसले मल्टिप्लाई गर्नै पर्छ। अब हेर्नुहोस्, मलाई के अरे एयरमा
इन्ड्युस्ड हुँदैन चार्ज। अब इन्ड्युस्ड भएन भने हामीले के बुझ्नु पर्यो, यसलाई 0 पार्नु छ। 0 पार्नलाई यो ब्र्याकेटको कुरोलाई 0 पार्नु पर्यो, ब्र्याकेटको कुरो 0 पार्नलाई 1 माइनस 1 गर्नु पर्यो। त यसलाई यो पार्टलाई, यो रेड पार्ट जुन मैले अहिले सर्कल गरेँ त्यसलाई 1 पार्नको लागि हामी के गर्छौँ, के को भ्यालु कति लिन्छौँ, 1। त्यसो भए एयरमा अथवा भ्याक्युममा के को भ्यालु कति हुन्छ भनेर सोध्यो भने 1। अब हेर्नुहोस् कन्डक्टरमा दुवै कन्डक्टर छ, यहाँ मानौ जति कुलम चार्ज छ यसरी गर्यो भने त्यसकै अपोजिट त्यति नै कुलम चार्ज यहाँ डेभलप गराइदिन्छ। अब जति चार्ज यहाँ थियो त्यति नै चार्ज यहाँ डेभलप गरायो भनेको मतलब यहाँ इन्ड्युस्ड चार्ज र इन्ड्युसिङ चार्ज सेम पार्नु छ कि छैन। यदि सेम पार्नु छ भने हामीले ब्र्याकेटको कुरोलाई 1 पार्नु पर्यो कि परेन, 1 पार्नु पर्यो भने 1 माइनस यसलाई 0 पार्नु पर्यो कि परेन, यो इन्सर्कल गरेकोलाई 0 पार्नु छ भने 1 डिभाइड बाइ के गर्यो भने 0 हुन्छ, इन्फिनाइट अफ कोर्स, गुड। त्यसो भए k इक्वल्स टु इन्फिनाइट हुन्छ। यहाँ बुझ्नुभयो। इन्सुलेटरको केसमा यहाँ जति चार्ज छ, मानौ अब एकछिनको लागि यो चार्ज बढी हो, यो इन्सुलेटर हो, अब यो चार्ज बढी जति छ यहाँ नजिकै ल्यायो भने पनि त्यति धेरै के हुँदैन त, इन्डक्सन हुँदैन अथवा इन्ड्युस हुँदैन, त्यही भएर त्यो भन्दा कम हुन्छ। अब यो भन्दा कम हुन्छ भने हामीले के गर्नु पर्यो, यो ब्र्याकेटको जुन पार्ट छ 1 भन्दा कम गरिदिनु पर्यो, 0 पोइन्ट समथिङ गरिदिनु पर्यो। 0 पोइन्ट समथिङ गर्नको लागि 1 बाट सर्टेन पार्ट घटाउनु पर्यो, सर्टेन पार्ट घटाउनु पर्यो, फेरि नेगेटिभ गर्नु त भएन, त्यही भएर डेनोमिनेटर चाहिँ अलिकति ठुलो हुनु पर्यो 1 भन्दा। सो तपाईले यहाँबाट अर्को क्वेशन सोधिन्छ, इन्सुलेटरमा के हुन्छ त, के को भ्यालु हुन्छ ग्रेटर देन 1। बुझ्नुभयो। त फाइनल कन्क्लुजन के हो, अब कन्डक्टर भनेको जसले चाहिँ कन्डक्ट गर्न सके, कन्डक्टर जसले कन्डक्ट गर्न सकेन, इन्सुलेटर र कन्डक्टर इन्सुलेटर दुवैको प्रोपर्टी देखाउनलाई सेमी कन्डक्टर। यहाँको सबभन्दा मेन कन्क्लुजन भनेको यो क्यू इन्ड्युस्ड जुन छ, इन्ड्युस्ड इज अलवेज लेस देन अर इक्वल टु क्यू इन्ड्युसिङ। बुझ्नुभयो। यो चाहिँ यसको मेन थीम हो। र यसपछि चाहिँ यहाँ तपाईले यो चार्ज, यो कन्डक्सनको जुन चार्ज के अरे क्वान्टाइजेसनको पनि हामीले जुन कुरो गरेका छौं, यहाँबाट तपाईले एकदम सिम्पल न्युमेरिकल सोध्न सक्छ 1 मार्क्समा आइओई मा, र इभन सी मा त 1 मार्क्सकै क्वेशन हुन्छ, त्यसको लागि त डाउट भएन। के भनिन्छ भन्दा कुनै पनि बडीमा हामीले यदि चार्ज रिमुभ गरेका छौं 10 को पावर 15 वटा चार्ज रिमुभ गरेका छौं भने अर्को बडीमा चाहिँ कतिको जेनेरेट हुन्छ है, कतिको जेनेरेट हुन्छ। अब कति जेनेरेट हुन्छ भन्दाखेरि हामीले के गर्छौं, केही त गर्नु छैन, q इज इक्वल्स टु n गर्दिने हो। अब हेर्नुस् त, यति रिमुभ गरेका छौं अनि मैले जहिले पनि के भनेको छु, चार्ज चाहिँ अपोजिट लिनु पर्यो हो। अब सुन्नुस्, चार्ज अपोजिट लिनु पर्यो। अब यहाँ पहिल्यैदेखि तपाईलाई के भनेको छ, हामीले 10 को पावर 15 वटा इलेक्ट्रोन रिमुभ गर्यौं भने, इलेक्ट्रोन रिमुभ गर्यो भने हाम्रो आन्सर के आउने भयो त, पोजिटिभ, अर्थात प्रोटोन त्यतिवटा जेनेरेट हुन्छ अथवा पोजिटिभ चार्ज त्यतिवटा जेनेरेट हुन्छ। n e एज इट इज भइहाल्यो। n भन्नुको मतलब 10 को पावर 15, e भन्नुको मतलब एउटा e को पावर कति त, सरी 1.6 इन्टु 10 को पावर माइनस 19 हो। अब यो क्याल्कुलेट गर्नुभयो भने 1.6 इन्टु 10 को पावर माइनस 4। यसरी हामीले जेनेरेट गर्न सक्छौं, यसरी हामीले बुझ्न सक्छौं। र चार्जको अर्को कुरो पनि हामीले के बुझ्न सक्छौं भन्दा, चार्जको युनिट चाहिँ के हो त, अघिसम्म त चार्ज गर्यौं हो, चार्जको युनिट हो कुलम, सी ले जेनेरेट डिनोट गर्छौं। यो चाहिँ कुन हो त, एसआई युनिट हो। र तपाईलाई सीजीएस युनिट कहिले काहीँ सोधियो भने, सीजीएस युनिट सोधियो भने ईएसयू भन्छौं और ईएमयू भन्छौं, और ईएमयू। यो ईएसयू भनेको इलेक्ट्रोस्टैटिक युनिट, इलेक्ट्रोम्याग्नेटिक युनिट, यही हो है। बुझ्नुभयो। अब सुन्नुस्, तपाईलाई कहिले काहीँ यहाँबाट पनि सोधिन्छ, 1 कुलम इज इक्वल्स टु कति ईएसयू हुन्छ, लाइटको स्पिड थाहा छ, त्यसको 10 टाइम्स। लाइटको स्पिड हुन्छ 3 इन्टु 10 को पावर 8। अब यहाँ चाहिँ हामीले 3 इन्टु 10 को पावर कति गरिदिन्छौं, 9 गरिदिन्छौं। के त कुलम स्टार्ट गरिदिने, अब के अप्ठ्यारो छैन। ओके, त्यसो भए चार्जको हामीले मेन यति नै डिस्कसन गर्नुपर्ने थियो। अब चार्जमा एउटा अर्को कुरो हामीले गर्नुपर्ने के त, चार्ज डेन्सिटीको कुरो है। चार्ज डेन्सिटी, यो चार्ज डेन्सिटी चाहिँ हुन्छ 3 थरीको। एउटा हुन्छ नम्बर 1 लिनियर डेन्सिटी, लिनियर चार्ज डेन्सिटी। अर्को हुन्छ नम्बर 2 मा सरफेस चार्ज डेन्सिटी, यहाँ चार्ज पनि थप्नुस् है, चार्ज पनि थप्नुस्, सरफेस चार्ज डेन्सिटी सीडी लेख ल। र अर्को नम्बर 3 मा हुन्छ भोल्युम चार्ज डेन्सिटी। कसरी रिप्रेजेन्ट गर्ने केही पनि टेन्सन छैन, एल फर लिनियर, एल फर ल्याम्डा, ल्याम्डाले डिनोट गर्ने, एस फर सरफेस, एस फर सिग्मा है ल। अब भिओ भनेको भो, त्यही भएर रो है, भिओ भनेको भो, त्यही भएर यता डिनोसन के रो। हेर्नुस्, लिनियर चार्ज डेन्सिटी
नर्मल हामीले डेन्सिटी पढ्दाखेरि मास बाइ के पढ्छौँ, भोल्युम पढ्छौँ हो। अब नामैमा के छ, लिनियर चार्ज डेन्सिटी। सो चार्ज बाई लिनियर भनेको मतलब लेन्थ, सक्यो। सर्फेस भनेको मतलब सर्फेस एरिया, चार्ज बाई सर्फेस एरिया, सक्यो। अर्को भोल्युम चार्ज डेन्सिटी भन्नुको मतलब चार्ज बाई भोल्युम, सक्यो। अब यसको युनिट चाहिँ के हो त, कुलम पर युनिट अथवा पर मिटर हो, कुलम पर मिटर स्क्वायर। अर्को कुलम पर मिटर क्यूब। अब यहाँबाट युनिट त भइहाल्यो। अर्को कुरो के चाहिँ सोध्न सक्छ भन्दा यहाँ यसको एप्लिकेसन छ राम्रो, हेर्नुहोस् त। यो चार्ज सर्फेस चार्ज डेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु एरिया हो कि होइन, सर्फेस एरिया। त जति कम सर्फेस एरिया त्यहाँ त्यति नै धेरै चार्ज डेन्सिटी। त्यही भएर धेरै यसको एप्लिकेसन छ। जस्तै ट्रकहरू, फ्युल कन्टेन गरेको ट्रकहरूमा हामीले पछाडि एउटा त्यो कन्डक्टर झुन्ड्याइदिएको हेर्छौँ नि। किनभने त्यसको पोइन्ट एरिया हुन्छ नि त। पोइन्ट एरिया भन्नुको मतलब सर्फेस एरिया मिनिमम भयो। सर्फेस एरिया मिनिमम भयो भने चार्ज डेन्सिटी त्यहाँ एकदम म्याक्सिमम हुन्छ। चार्ज डेन्सिटी म्याक्सिमम भयो भने त्यसलाई हामीले सजिलै ग्राउन्डिङ गर्न सक्छौँ, आगो लाग्नबाट बचाउन सक्छौँ। बुझ्नुभयो? त्यही भएर पोइन्टेड इन्डमा मात्र के हुन्छ त, जेनरली तपाईको सर्फेस चार्ज डेन्सिटी धेरै हुन्छ। त्यो चाहिँ कहाँबाट हामीले फाइन्ड आउट गर्न सक्छौँ, यही सर्फेस चार्ज डेन्सिटीबाटै, यहाँको रिलेसनबाट थाहा पाउन सक्छौँ। सो यति गरौँ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा फोर्स र न्युमेरिकल चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरोमा डिस्कसन गर्छौँ। एन्ड इफ एनी कन्फ्युजन इन नेक्स्ट च्याप्टर्स, प्लिज लेट मी नो थ्रु द कमेन्ट्स। ओके, बाई।